हेलो गाइज, वेलकम बैक टु माई च्यानल। आजको यस भिडियोमा तपाईहरुलाई म मेरो च्यानलमा बनेका भाइरल भिडियोहरु कसरी बनाउने टप 5 क्याटेगोरीको भिडियो म बनाउँछु। त्यस्तो भिडियो कसरी बनाउने भन्ने कमेन्ट पनि आएको थियो, त्यसरी मैले आजको भिडियो बनाउन सुरु गरेको छु। सम्पूर्ण साथीहरुले भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट देखाउन म अनुरोध गर्छु र आजको भिडियो सुरु गरौँ। सबभन्दा पहिला यहाँनेरि हामी आफ्नो टपिकलाई रिसर्च गरेर त्यसका फोटो, त्यसमा तपाईले दिन चाहेको केही सानो डिटेलहरु जस्तै नाम, टप 5 बनाउनु। टप 5 हुन्छ अनि एउटा फोटो चाहिँ तपाईले एक्स्ट्रा तान्नु पर्ने हुन्छ। 6 वटा फोटो चाहिन्छ हामीलाई। सबै डाउनलोड गरिसकेपछि हामीले क्याप फोटो ओपन गर्छौं र लाइन बाइ लाइन सबैलाई सिलेक्ट गर्छौं। सुरुमा हामीले 6 नम्बरमा डाउनलोड गरेकोलाई सुरुमा र नम्बर 1 लाई लास्टदेखि 2 3 4 गर्दै त्यस्तै गरी लाइन बाइ लाइन राखिसकेपछि भिडियो एडिट गर्न सुरु गर्छौं। अब त्यसपछि हामीले भिडियोको रेशियो सिलेक्ट गर्नुपर्ने हुन्छ। रेशियो सिलेक्ट गरिसकेपछि हामीले क्यानभामा गएर चाहिँ भिडियोको ब्याकग्राउन्ड मुरु गर्नुपर्ने हुन्छ। त्यसै गरी हामीहरूले ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड म्युजिक सिलेक्ट गर्दाखेरि चाहिँ तपाईहरुले मेरो भिडियोको स्पेशल ब्याकग्राउन्ड म्युजिक हुन्छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले अरु भेटाउनु भयो भने त्यस्तै 6 ठाउँमा बिट 10 ठाउँमा बिट भएको त्यो युज गर्न पनि सक्नुहुन्छ। यदि तपाईहरुलाई त्यो अरु मिलेन भने मेरो भिडियोमा पुरानो भिडियोमा भेटिन्छ त्यही युज गर्न पनि सक्नुहुन्छ। भिडियोलाई अडियोसँग एडजस्ट गरेर मिलाउने। जहाँ बिट छ, ठुलो आवाज भएको बिट मेरोमा भिडियोमा तपाईले थाहा पाउनु भएकै होला। ठुलो आवाज भएको बिट जानेर चेतनाले चाहिँ तपाईहरुले भिडियोलाई टक्क रोक्ने स्टार्ट गर्ने गराउने। त्यस्तै गरी अब हामी चाहिँ सुरुमा आएर हामी अब फोटोहरुलाई भिडियोलाई राम्रो बनाउनलाई फोटोलाई एडजस्ट गर्ने, कलर मिलाउने यो गर्छौं। त्यसपछि तपाईहरुलाई जान्नुहुन्न भने त्यो चाहिँ मेरो भिडियोमा हेरेर गर्न सक्नुहुन्छ। कस्तो राम्रो हुन्छ त्यही अनुसार गर्नु होला। त्यसपछि हामीहरुले टेक्स्ट एड गर्छौं। टेक्स्ट चाहिँ एकदम राम्रोसँग गर्नु होला। टेक्स्टको महत्त्वपूर्ण भूमिका छ। हामीले अडियो पनि यही टेक्स्टबाट गराउने हो। त्यही भएर टेक्स्ट लेख्दा चाहिँ एकदम ध्यान पुर्याएर राम्रोसँग मिल्ने गरी राम्ररी लेख्नु होला। र सुरुमा आएर अब तपाईहरुले टेक्स्ट लेख्दा चाहिँ मेरो स्टाइलमा लेख्नु होला। पहिला सुरु टप लेख्ने, त्यही तल्लो लाइनमा गएर 5 त्यसरी लेख्नु होला। त्यसपछि राम्रोको लागि अझै हामीले एउटा दुईटा फ्रन्ट पनि सिलेक्ट गर्छु म। तपाईहरु पनि गर्न सक्नुहुन्छ कुन चाहिँ मन पर्छ तपाईलाई। त्यसपछि टेक्स्टमा हामीले स्टाइल एड गरेर कलरफुल बनाउन सक्छौं। त्यस्तै गरी तपाईहरुले यहाँ हेर्दा भएको आर्ट्सहरु पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ सुरुमा तपाईहरु सुरुकोमा चाहिँ एनिमेसन पनि लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाएपछि सुरुमा टाइपराइटर लगाउने, त्यसपछिकोमा चाहिँ तपाईले आउट एनिमेसन लगाउन सक्नुहुन्छ। मैले लगाएको छु, तपाईलाई मन पर्ने लगाउन सक्नुहुन्छ। सुरुमा चाहिँ टाइपराइटर लगाउँदा एकदम राम्रो टाइप भएर आइरहेको राम्रो देखिन्छ। त्यही भएर त्यसपछि चाहिँ अरु बाँकी रहेको फोटोहरुमा चाहिँ हामीले उता वेबसाइटबाट कपी गरेको नाम राख्न सक्छौं। नाम या त्यसलाई चिनाउने तपाईसित केही डिटेलहरु छ भने त्यो राखेर सबैलाई राख्ने। यसमा चाहिँ एनिमेसन लगाउनु पर्दैन, नलगाए पनि राम्रो हुन्छ। तर लेख्दाखेरि चाहिँ एकदम ध्यान पुर्याएर लेख्नु होला, नत्र भने अडियो एकदम बिग्रेर आउँछ। भन्दाखेरि राम्रो भन्दैन, इंग्लिशमा भन्ने हो। त्यही पनि त्यसपछि चाहिँ तपाईले त्यसलाई फ्रन्ट सिलेक्ट गर्ने, स्टाइल सिलेक्ट गरेर त्यसलाई कलरफुल सुरुमा बनाए जस्तै कलरफुल बनाउने। सबैमा त्यस्तै गर्ने, त्यसको नाम सबै राखेर मिलाउने। अब चाहिँ हामी यो भिडियोको महत्त्वपूर्ण काम भोइस ओभर गर्दैछौँ। भोइस ओभर गर्दा चाहिँ हामी यही टेक्स्टलाई भोइस ओभर पनि गर्न सक्छौँ र तपाईले आफूले रेकर्ड गरेर भोइस ओभर पनि दिन सक्नुहुन्छ। तर म भोइस यही युज गर्छु किनकि यसमा छिटो हुन्छ, हामीलाई सहज हुन्छ। त्यही भएर यही टेक्स्टलाई टेक्स्टमा थिचेर टेक्स्ट टु स्पिच वाला अप्सन हुन्छ, त्यहाँनेर भएका अडियोहरु तपाईले चेक गरेर जुन मन पर्छ त्यही चाहिँ युज गर्न सक्नुहुन्छ। टेक्स्टबाट अडियो बनिसकेपछि चाहिँ हामी अडियोलाई भिडियोको अकर्डिङ मिलाउन जान्छौँ। ब्याक गरेर अडियोमा गएर अडियोलाई जहाँसम्म हुनुपर्ने त्यसम्म बनाउने। कोही बिग्रेको भए फेरि बनाउने। त्यहाँ बिग्रिन धेरै जस्तो बिग्रिरहेकै हुन्छ। अब जस्तो विदेशी नाम भयो भने त मिल्छ, नेपाली नामहरु राम्रोसँग उच्चारण नगर्ने भएको भएर तपाईहरुले 2-3 चोटि चेक गरेर गर्नु होला। तपाईहरुले ब्याकग्राउन्ड म्युजिक र अडियोलाई चाहिँ भोल्युम अप डाउन गरेर मिलाउने। अडियो सही बनिसकेपछि त्यसपछि लास्टमा तपाईले आफ्नो भिडियोमा केही लेख्न चाहनुहुन्छ, वेट फर इट त्यस्तोहरु लेख्न सक्नुहुन्छ। तर म चाहिँ मेरो च्यानलको नाम लेख्छु किनकि अरूले यो भिडियोलाई आफ्नो परमिसन बिना युज नगरोस् भनेर चाहिँ यो गरेको। तपाईहरुले नगर्न सक्नुहुन्छ। अब चाहिँ भिडियोको लास्टतिर छौं हामी। ल अब फोटो सुरुदेखि नै फोटोमा हामीले एनिमेसन लगाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ हामीले एउटा इन एनिमेसन राम्रो खालको खोजेर लगाउने या कम्बो एनिमेसन लगाउने। अनि त्यसपछि चाहिँ अरूमा चाहिँ मैले छुट्टै लगाउँछु, तपाईले अरू लगाउन सक्नुहुन्छ। मैले चाहिँ प्रिमियम 1 र 2 लाई पहिलोमा 1 दोस्रोमा 2 तेस्रोमा 1 गरेर त्यसरी लगाउँछु। अनि लास्टकोमा आउट एनिमेसन एउटा राम्रो खोजेर मैले लगाउँछु, तपाईले लगाउन सक्नुहुन्छ। यो भिडियो चाहिँ अपलोड गर्नको लागि रेडी भइसकेको छ। एक्सपोर्ट गरेर अपलोड गर्ने। त्यो भन्दा पहिला चाहिँ तपाईहरुले म मेरो यो भिडियोको फाइनल रिजल्ट कस्तो भयो तपाईलाई देखाउँछु। भिडियो कस्तो छ हेर्नु। Top 5 most world records holder footballers. Neymar 4, Mbappe 5, Robert Lewandowski 9, Cristiano Ronaldo 40,
Lionel Messi, 41. Top 5 biggest vehicles in the world. Dodge Power Wagon. Bella 75710. Caterpillar 797B. Bagger 288. NASA Crawler Transporters. आई होप आजको भिडियो तपाईँलाई मन परेको हुनसक्छ। यदि मन परेमा लाइक गरिदिन नबिर्सिनु होला र कमेन्ट एउटा गर्नु होला। आजको भिडियोबाट बिदा हुन चाहन्छु। बाई बाई।